काहुरी पारे आदरी, काहुरी पारे आदरी, डाली मैना चोरी, काहुरी पारे आदरी। मन मेरो माया दातेरो, मन मेरो माया दातेरो, का पाइन्या चलोरी, मन मेरो माया दातेरो, मन मेरो माया दातेरो, मन मेरो माया दातेरो, का पाइन्या चलोरी, मन मेरो माया दातेरो। अहिले त कोही ठाउँमा पुगी, अहिले त कोही ठाउँमा पुगी, डाली बैना सुगा, अहिले त कोही ठाउँमा पुगी, अहिले त कोही ठाउँमा पुगी, अहिले त कोही ठाउँमा पुगी, अहिले त कोही ठाउँमा पुगी। कि त मना सोच्दैनसु सोचेको पुगा, कि त मना सोच्दैनसु, कि त मना सोच्दैनसु, कि त मना सोच्दैनसु, कि सोचेको पुगा, कि त मना सोच्दैनसु। भयल खेल्ने बहिनी मन कहाँ जाने छ दौडी, बायल गेल्या बैरी माना, बायल गेल्या बैरी माना, काजाने सैदौरी, बायल गेल्या बैरी माना, बायल गेल्या बैरी माना, बायल गेल्या बैरी माना, काजाने सैदौरी, बायल गेल्या सोच्दैन सोच्दै सोचेको पुगा, कि त
सम्पूर्ण दर्शक महानुभावहरूलाई म युवराज भण्डारीको नमस्कार। यहाँ लुकेका प्रतिभाहरूलाई यहाँहरूको माझमा प्रस्फुटन गर्ने आशाका साथ तपाईँसँग पनि भेटेर पुगेर तपाईँको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एक माध्यम हो हाम्रो हुम्ला अफिसियल वान। यो युट्युब च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। विभिन्न प्रतिभाहरूको साथमा तपाईँहरूको माझमा पुग्नेछौँ। जय गीत, जय सङ्गीत। धन्यवाद।